शुक्रबार झुरपाटीमा रहेको सेन्टिनियल माध्यमिक विद्यालय तथा कुटुम्ब कलेजले फूड एन्ड फेस्ट 2021 मेलाको आयोजना गरेको छ। कलेज तथा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई कुरा किताबी ज्ञान मात्र नभएर व्यावहारिक ज्ञानको समेत आवश्यकता पर्ने भएकाले फूड एन्ड फेस्ट मेलाको आयोजना गरेको कलेजका प्रिन्सिपल डाक्टर मोतीराम फुयालले बताए। हामीले सम्भवतः यो एरियामा यस्तो खालको कार्यक्रम यो पहिलोपटक हुनुपर्छ, किनभने केटाकेटीहरूलाई क्रिएटिभली नयाँ खालका कार्यक्रमहरूमा इन्भल्भ गराउने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई, बच्चाबच्चीहरूलाई वान क्लासदेखि माथि 12 क्लाससम्मका बच्चाबच्चीहरूलाई हामीले यसमा समावेश गराएका छौँ। उनीहरूलाई यसले के सिकाउँछ भने, इन जेनरल अथवा सामान्यतः भन्नुपर्दा बच्चाबच्चीहरूले खानेकुरा बनाउनुपर्छ, त्यसलाई चाहिँ कसरी मार्केटिङ गर्ने भन्ने कुरा सिक्न सक्छौँ। र अर्को कुरा के छ भने, उनीहरूले यसका थ्रु चाहिँ आफ्नो अभिभावकहरू, आफ्नो साथीभाइहरू, आफ्नो छरछिमेकीहरूलाई पनि के हामीले केही गर्न सक्छौँ है भन्ने खालको सन्देश दिन सक्छौँ। र केटाकेटीहरूको त्यो मनोबललाई यति बेला उकास्नु भनेको यो समयले अहिले यो डिमान्ड गरिरहेको कुरा पनि हो। र अर्को कुरा के हो भने, यसले विस्तृत रूपमा भन्नुपर्दा यसले धेरै ठुलो उद्देश्यलाई समेटेको छ। त्यो समेटेको उद्देश्य भनेको के हो भने, बच्चाबच्चीहरूले आफूले बनाएको खानेकुरा जुन उनीहरूले बनाउन सिक्छन्, त्यसले बच्चाबच्चीहरूलाई, केटाकेटीहरूलाई भने नानी बाबु विद्यार्थीहरूलाई भान्सामा सहयोग गर्ने कामदेखि लिएर उनीहरूले घरमा सिकेका कुराहरूलाई पनि एक्सपोज गर्न पाउँछन्। एउटा कुरा त्यो एजुकेसन भनेकै के हो भने, एक्सप्रेस अथवा एक्सपोजर ट्यालेन्ट्स आउट अफ इन एभ्री इन्डिभिजुअल भनेर भन्छौँ हामीले, कि एउटा कुरा त्यो रह्यो। अनि अर्को कुरा के छ भने, उनीहरूले नयाँ मान्छेहरूलाई पनि आफ्ना कुराहरू कसरी चाहिँ बिक्री गर्ने अथवा कसरी चाहिँ उनीहरूलाई दिन सकिने बनाउने अथवा कन्भिन्सिङली चाहिँ दिने अथवा हुनु न बेच्ने चाहिँ बिजनेस गर्ने भन्ने कुरा सिक्छन्। र अर्को कुरा के छ भने, उनीहरूले एउटा सोसल हार्मोनी लगायत चाहिँ एउटा बिजनेसका केही सिरिजहरू पनि सिक्छन्। प्लस हामीले भन्नुपर्दा के भन्छौँ भने, बच्चाबच्चीहरूले अथवा विद्यार्थीहरूले यसका थ्रु आफूलाई सोसलाइज गर्छन्। र हाम्रो चाहिँ अतिथिहरू देवताका रूप हुन् भन्ने कुरालाई उनीहरूले आत्मसात गर्दै हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई अझ अघि बढाउँछन् भन्ने हामीले त्यही अपेक्षा राखेर यो कार्यक्रमको आयोजना गरे हौँ। मेलामा विभिन्न तहका विद्यार्थीहरूले आफ्नै प्रकारका परिकारहरू बनाएर आफ्ना शिक्षकहरूलाई बाँडिरहेका थिए। केही शिक्षकहरू भने आफ्ना विद्यार्थीसँगै बसेर काम गर्न सघाइरहेका देखिन्थे भने खानाका परिकारहरू समेत पकाइरहेका देखिन्थे।